हेलो हाई अनि स्वागत छ तपाईहरुलाई सजिलो किचन च्यानलमा। आज तपाईहरुको बीचमा एउटा नयाँ रेसिपी लिएर आएको छु। यो रेसिपीमा हामी पालुङ्गोको साग बनाउने छौं। पक्कै पनि तपाईहरुलाई सागसब्जी मन पर्ने पक्कै नै कुरा नै भइहाल्यो र कस्तो तरिकाले यो साग बनाउने तपाईहरुलाई म बनाएर म देखाउने छु। र के पनि भन्न चाहन्छु भने अब यो गर्मीको समय सुरु हुँदैछ र गर्मी सँगसँगै हाम्रो जंगलमा अनि त्यसपछि हाम्रो वरिपरि नयाँ नयाँ खानेकुराहरु पनि बनिरहेको हुन्छ। मैले कोसिस गर्न गइरहेको छु कि ती खानेकुराहरु तपाईहरुको बीचमा मैले ल्याउन आउँदै छु र वेट गर्नु होला। नयाँ नयाँ खानेकुराहरु आज जंगलमा पनि हाम्रो पाइन्छ र त्यो पनि तपाईहरुलाई म बनाएर देखाउने छु र कस्तो हुन्छ ती सबै कुराहरु हेर्नको लागि पनि तपाईहरु वेट गर्दै गर्नु होला। त्यो पनि मैले भन्न चाहे र कस्तो तरिकाले अब यो पालुङ्गोको साग बनाउने अब तपाईहरुलाई भिडियोमा बनाएर देखाउने छु। आज हामी पालुङको सागको एउटा मिठो तरिकाको रेसिपी बनाउने छौं। यो घरमा सजिलो तरिकाले बन्छ पनि स्वादिष्ट बन्छ र के सामग्रीहरू यो बनाउनको लागि चाहिन्छ त्यो हेरौं। पालुङको साग मैले 1 मुठा जति लिएर धोएर सफा गरेर मसिनो गरेर काटेर राखेको छु। अदुवा लसुन मैले 1 चम्चा जति लिएको छु सानो चम्चाले। त्यसैगरी हामीलाई सुकेको खुर्सानी 4 वटा जति पनि चाहिन्छ। मैले सिङ्गो जिरा र धनिया लिएको छु एउटा सानो चम्चाले 1 चम्चा। अलिकति नुन मैले लिएको छु। त्यसैगरी अलिकति टमाटर मैले 2 वटा जति काटेर राखे। अनि 1 चम्चा हामीलाई तेल चाहिन्छ र त्यसपछि हामी एउटा कराई बसालौं र कराईमा यसरी तेल राखौं र यो तेल तातियोस्। यो तेल तातिसकेपछि यसमा हामी खुर्सानी सुरुमा हामी राख्छौं र अलिकति जिरा र धनिया पनि मैले यसरी राखिदिए। अदुवा लसुनमा पनि यसमा राखिदिउँ। अब यसलाई बिस्तारै हामी चलाउनु पर्छ र टमाटर पनि यसरी राखिदिउँ। र हल्का मात्रामा टमाटर सफ्ट हुन थालिसकेपछि अब यसमा हामी साग राखिदिन्छौं र यसलाई पनि यो मसला सँगसँगै हामी चलाइदियौं। यो केही समयपछि हामी नुन यसमा राखिदिन्छौं। यो साग यसरी पाक्दै अनि गलिरहेको पनि छ। हामीलाई साग पकाउनलाई धेरै समय पनि लाग्दैन। यो पालुङको साग छिटो पनि पाक्छ र मिठो पनि बन्ने छ र यतिको मैले यसरी पकाइरहेको छु। यसमा मैले पानी हालेको चाहिँ छैन तर त्यही सागबाट पानी आएको छ, तर मैले यतिकै यसलाई अब निकाल्न चाहे र यसरी पालुङको साग कति सजिलो मिठो तरिकाको हाम्रो घरमा तयार पनि भयो। र तपाईहरुको बीचमा आज बनाएको पालुङको सागको रेसिपी कस्तो लाग्यो? यदि मन परेको छ भने यो भिडियोलाई लाइक शेयर अनि मेरो च्यानललाई सब्स्क्राइब गर्नलाई नभुल्नु होला, किनकि नयाँ नयाँ भिडियोहरु तपाईहरुको बीचमा फेरि यस्तै लिएर आउने कोसिस गर्नेछु। तबसम्मको लागि नमस्ते।